यसरी लगाउँदाखेरि पनि पण्डितको टोपी अलिक माथि सरे हो कि भन्ने भ्रम पर्छ भनेर यस्तो पार्नुपर्छ। दलितले टोपी लाउँदा यस्तो गरेर लाउनु पर्छ। अनि यसरी टोपी लगाएको मान्छे भेटियो भने त को होस् अरे कहाँको अरे त जसले पनि सोध्ने चलन थियो। यसरी टोपी लाउने मान्छेले अर्को उताबाट आयो भने टोपी हेरेर बाटो छोड्नु पर्थ्यो। बाटो छोड्दा बाटा माथितिर गएर छोड्न पाइँदैन थियो, बाटा मुनि वर्गिनु पर्थ्यो। हामी त्यो सामन्ती समाजबाट यहाँ आएका छौँ, त्यसले छोडेका विकृतिहरू बोकेर आएका छौँ। मानसिकता पनि त्यस्तो छ अलिअलि हामी कहाँ, त्यो सामन्तवादले छोडेको मानसिकता। यो सबै मानसिकतादेखि मनदेखि व्यवहारसम्म बदल्नु छ, व्यक्तिदेखि समाजसम्म बदल्नु छ। हामीले बनेको आयोगलाई काम गर्न नदिएर त्यो आयोग हामीले 72 सालमा बनायौँ। 72 सालमा आयोग बनायौँ तर त्यस आयोगलाई एउटा नवलपरासीको त्यही पहिले सुखिमवासी आएकै ठाउँ त्यहीँको एउटा सुकुम्बासी मानसिकताको किल्ले मुद्दा हाले र त्यो आयोग काम गर्न पाएन। र यसपल्ट फेरि हामीले आयोग बनाउनु पर्यो। यो आयोग बनाउन थालेको लगभग 3 वर्ष भयो। पार्टी छोडेर माधव नेपाल पार्टीतिर गएपछि बल्ल आयोग पुरा भयो र काम गर्न सुरु भयो। माधव नेपाल पार्टीमा छैन्जेलसम्म कामै गर्न नदिने, आयोगै पुर्याउन नदिने, आयोग पुरै हुन सकेन। मन परिगर्यो भने आज छलफल हुनु पर्यो भने आज माधव नेपाल र नारायण काजी भन्ने दुईजना मान्छे पार्टीमा थिए, तिनीहरू सधैँ छलफल हुनुपर्छ भन्ने, जे पनि छलफल जति गरे पनि छलफल छलफलवाला मैले मान्छे नेपालमा भेटाएको 3 जना मान्छे, एउटा माधव नेपाल, अर्को नारायण काजी श्रेष्ठ, अर्को घनश्याम भूषाल। जहिले जेमा पनि छलफल हुनुपर्छ, छलफल गर्नुपर्छ। सुकुम्बासी आयोग बनाउन छलफल गर्नुपर्छ। बनाइयो, किन बनाइयो, छलफल हुनुपर्छ। अब यसलाई पूर्णता दिउँ, छलफल हुनुपर्छ। मैले अघि नै भने पार्टी छोडे, पार्टीतिर लागे, तिनीहरूको पार्टीको बास हुन थालेपछि आयोग बन्यो। अब काम अगाडि बढेको छ, काम बढ्छ। बाँकी सबै राजनीतिक कुराहरू फेरि पर्सि हाम्रो भेट भइहाल्छ, सम्झना होला नि साथीहरू। पर्सि सबै साथीहरूलाई निम्ता गर्दाखेरि चु लेख्ने चलन हुन्छ नि, चुलै निम्तो भनेर, चुलै निम्तो होइन, यसमा गा लेखेको छ, टो लेख्या छ, वा लेख्या छ, अथवा गाउँै निम्तो, टोलै निम्तो, वाडै निम्तो। त्यस कारण साथीहरू त्यसै हिसाबले आउनु होला, पर्सि फेरि हाम्रो भेट हुनेछ। त्यस कारण त्यसको एउटा निष्कर्ष त आउनै पर्थ्यो, त्यो एउटा किनारा लाग्नै पर्थ्यो, तर किनारा आफ्नै ढङ्गले लाग्यो। अरू चिन्ता नगर्नुहोस् साथीहरूले, उनीहरू किन छटपट आएका छन्, नेपाल बन्द अरे, जनताले के बिगारेर बन्द नेपाल, जनतालाई किन दुःख दिनु पर्यो नेपाल बन्द गरेर, पार्टी पार्टी छोडेर पार्टीमा आफू लाग्छन् अनि बन्द गरेर जनतालाई दुःख दिन्छ। बन्द भने के, हिन्डल गर्न नपाउने, बन्द भने के, पसल खोल्न नपाउने, बन्द भने के, किन्न जान नपाउने, बन्द भने के, पढ्न जान नपाउने, बन्द भनेको जनतालाई दुःख दिने। देश अब निर्वाचनतर्फ लागेको छ, उनीहरू विघटित संसद पुनः फर्काउने अरे। अस्ति माधव नेपाल 18 गते शेरबहादुर देउबाजी कहाँ गएका थिए, रामका अगाडि हनुमान घोडा टेकेर बसेर प्रणाम गर्छन्, त्यसरी बसेका थिए। अब 2 वर्षको प्रधानमन्त्री तपाईँ नै हो, तपाईँलाई नै दिन्छौँ, 2 वर्षको प्रधानमन्त्री खानुहोस्, लेखेर दिन्छौँ क्या, लेखेर दिन्छौँ, सही गरेर दिन्छौँ,